NepalNews.com. News from Nepal, as it happens. गैंडाको चोरी सिकारी रोक्ने अभियानका रूपमा सुरु भएको विश्व गैंडा दिवस नेपालमा पनि शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी तेस्रो विश्व गैंडा दिवस मनाइएको छ। संरक्षणका क्षेत्रमा कार्यरत विभिन्न संस्थाहरूद्वारा विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको हो। विशेष गरी गैंडाको वासस्थानका रूपमा चिनिएको चितवन जिल्लामा पनि विभिन्न कार्यक्रम आयोजना भएका छन्। 365 दिनमा दिवसका दिन मात्र यस्ता कार्यक्रम सम्झने तर अन्य समयमा बिर्सने गर्दा गैंडाको अवस्था दिन प्रतिदिन चितवनमा सङ्कटमा पर्दै गयो। विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा फैलिएको झार माइकेनिया मिकरान्ताका कारण गैंडाको अवस्था सङ्कटमा पर्दै गएको हो। यो विनाशकारी लहरे झार बिस्तारै जंगलमा फैलदै जाँदा गैंडा लगायतका वन्य जन्तुको आहारा घाँस मासिँदै गएको छ, जसले गर्दा गैंडा आफ्नो वासस्थान छोडी नयाँ नयाँ वासस्थान खोज्दै जानुपर्ने अवस्था रहेको छ। यस्तो विनाशकारी झार हटाउने अभियानमा यस क्षेत्रमा कार्यरत सेभ द इन्भाइरोमेन्ट फाउन्डेसन नेपालले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। फाउन्डेसन को अगुवाईमा विभिन्न कार्यक्रम सञ्चालन भए तापनि सरकारवाला राज्यका निकायले उचित कदम चाल्न नसक्दा उक्त झारले बिस्तारै विकराल रूप लिँदै गएको छ, जसले गर्दा गैंडाहरूको संख्यामा पनि असर पुर्याउँदै लगेको छ। राज्यले चोरी सिकारी रोक्न नेपाली सेनालाई जिम्मा दिएको भए पनि गैंडाको वासस्थानमा फैलदै गएको माइकेनिया मिकरान्त नियन्त्रणमा राज्यले उचित ध्यान नदिने हो भने केही समयभित्रै गैंडा बिस्तारै लोप हुँदै जाँदैनन् भन्न सकिँदैन। सेनाले पनि चोरी सिकारी रोकिए पनि गैंडाको वासस्थानका रूपमा रहेको जंगलमा फैलिएको यो विनाशकारी झार नष्ट गर्ने कार्यमा सबै पक्ष लाग्नु परेमा जोड दिएको छ। र निकुञ्ज सुरक्षा त अन्य सङ्घ संस्थाहरूसँग पनि आपसी समन्वय गरेर निकुञ्जको कोर इलाका र मध्यवर्ती क्षेत्र दुईटै इलाकामा हामीले नियमित रूपमा पेट्रोलिङहरू गरिरहेका छौँ। यसले गर्दा नै हाम्रो मुभमेन्ट अलिक बढी हुनु, आपसमा जुन संरक्षणमा तैन भएका सङ्घ संस्था छ राम्रो समन्वय हुनु र अन्य सहयोगी सङ्घ संस्थाहरूले पनि त्यहाँ तैनात भएको वनलाई आवश्यक सहयोग गर्दै जानु, यिनै कुराले गर्दाखेरि हाल चाहिँ यो चोरी सिकारी लगायत अन्य जुन क्रियाकलापहरू छ यो चाहिँ कम भइरहेको र सकेसम्म यसलाई हामीले निरन्तर दिई भविष्यमा पनि यसलाई चाहिँ हामीले चाहिँ अलिक कडाइका साथ लागू गरेर संरक्षण कार्यमा टेवा पुर्याउने उद्देश्य रहेको छ। यसका लागि राज्यले आफ्ना निकाय यस क्षेत्रमा कार्यरत निजी क्षेत्र गैर सरकारी संस्थाहरूसँग हातेमालो गर्न ढिलाइ गर्नुहुन्न। पछिल्लो सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा गैंडाको संख्या 534 रहेको उल्लेख छ, जसमध्ये 503 चितवन राष्ट्रिय निकुञ्जमा रहेका छन्। नेपाल न्यूजका लागि किशोर कुमार पौडेलको रिपोर्ट। nepalnews.com News from Nepal, as it happens.